let's start, doctors. So, doctors, here is a case of a person who recently visited Chitwan. Recently visited Chitwan, presented to your clinic with complaint of fever and rash that developed gradually over 3 to 5 days. You also noticed petechiae and bruises. On investigation, platelet count was 50,000 per cubic millimeter. What is your diagnosis? So, A, dengue, B, malaria, C, typhoid, D, chickenpox. So, you know the diagnosis. Okay, I think you all know the diagnosis. So, what is diagnosis? It is dengue. So the diagnosis is dengue. Okay. किनभने मैले सुरुमै हिन्ट पनि दिएको थिएँ हैन तपाईहरुलाई. सो अहिले के को कुरा गर्छौं भनेर हामीले भनेको थियो हैन. सो डेंग्यूको केसेसहरु नेपालमा एकदम बढिरहेको छ हैन. किन बढिरहेको छ त? सो यो सिजनै त्यस्तै छ नि त. सो सिजनल हो नि त हैन. सिजनल इन्फेक्सियस डिजिज हैन. सो भेक्टर बोर्न डिजिजहरुमा अब डेंगू चाहिँ अहिले राइज भइरहेको छ है. मलेरिया भन्दा नि डेंगूको केसेसहरु अब सो नेपालमा चाहिँ अब इन्डियामा चाहिँ धेरै हुन्थ्यो. सो डेंगू युज टु अकर इन इन्डिया हैन. नेपालमा त्यति अब तराई रिजनहरुमा मात्रै थियो. तर अब सो ड्यू टु ग्लोबल वार्मिङ भनौं के हो हैन. काठमाडौँमा पनि अब हिली रिजनहरुमा पनि सुरु भइसकेको छ हैन. सो अब ड्यू टु अब यो ग्लोबल वार्मिङले गर्दा जस्तो छ. सो डेंगूको चाहिँ यो डायग्नोसिस कसरी गर्ने भन्दा क्लु चाहिँ के हो भन्दाखेरि सो यो क्लु हो कि एउटा यो क्लु बिर्सिनै हुँदैन है. प्लेटलेट हामीलाई थाहा छ प्लेटलेट है त. सो प्लेटलेट को नर्मल भ्यालु हामीलाई थाहा छ हैन. वी नो द नर्मल भ्यालु अफ प्लेटलेट कति हुन्छ डक्टर्स? सो बेसिक कुरा. सो कति हुन्छ? सो 1.5 to 4.5 हैन. यो त नर्मल हैन. 1.4 to 4.5 lakhs हैन पर मिलिमिटर क्यूब हैन. क्यूबिक मिलिमिटर. सो अब यो छ लो प्लेटलेट हैन. सो डेंगूमा लो प्लेटलेट थ्रोम्बोसाइटोपेनिया हुन्छ है. सो वान अफ द कज अफ थ्रोम्बोसाइटोपेनिया डेंगू. सो दिस इज द डायग्नोसिस क्लु. अब अर्को चाहिँ अब यहाँ छ हैन. चितवनमा गएको छ, फिभर डेभलप भएको छ, र्यास, फिभर विथ र्यास हैन. सो डेंगू भनेको फिभर विथ र्यास है. अरु डायग्नोसिस भनेको फिभर विथ र्यासको डायग्नोसिस पनि डेंगू हो है. सो डेंगू सो ओभर 3 to 5 days. अर्को भनेको चाहिँ पेटिची एन्ड ब्रुज भनेको यो वाइ पेटिची ब्रुज किन हुन्छ? ड्यू टु थ्रोम्बोसाइटोपेनिया. भनेपछि हाम्रो थ्रोम्बोसाइटोपेनियाको फिचर्सहरु पनि हेर्नु पर्छ के. सो दिस इज इम्पोर्टेन्ट. फिभर विथ र्यास विथ थ्रोम्बोसाइटोपेनिया डेंगू है त. सो दिस डायग्नोसिस यही नै हो. सो फिभर विथ र्यास विथ थ्रोम्बोसाइटोपेनिया डेंगू. सो डेंगूमा जाने है त. सो मलेरिया, टाइफाइड हरु पनि सोध्न सक्छ है. चिकन पक्स हैन. योहरु पनि पढ्नु हैन. सो विल स्टडी अबाउट द डेंगू. सो के छ त व्हाट विल बी द ब्लड प्रेसर फाइन्डिङ भनेको छ है त. व्हाट विल बी द ब्लड प्रेसर फाइन्डिङ डक्टर्स? डिक्रिज ब्लड प्रेसर हुन्छ कि इन्क्रिज ब्लड प्रेसर हुन्छ कि नो चेन्ज हुन्छ कि फर्स्ट डिक्रिज देन इन्क्रिज के हुन्छ त? सो व्हाट विल अकर? What will be the blood pressure finding? So blood pressure finding के हुन्छ? Okay, good. Decrease blood pressure हैन. हाइपोटेन्सन. सो हाइपोटेन्सन. सो डेंगूमा तपाईहरुले डेंगूको सक के डेंगूबाट के हुन्छ? सकमा जान्छ. इट इज द सिरियस भनेको के हो? सक हो नि त. सो सक इज द सिरियस डेंगू चाहिँ सक हो है. यो चाहिँ लास्ट ओके ड्रेडेड आउटकम अफ डेंगू इज सक. ओके सो हाइपोटेन्सन हुन्छ है. सकमा हाम्रो हाइपोटेन्सन हुन्छ. सक एज यु नो देयर इज हाइपोटेन्सन, डिक्रिज ब्लड प्रेसर. सो यही नै हो. अर्को के छ? which of the following correlates with your diagnosis? So which of the following correlates with your diagnosis doctors? So A मा हेमो concentration, B मा हेमो dilution, C मा thrombocytosis, D मा leukocytosis. So which of the following correlates? So के हुन सक्छ? के हुन्छ? यसको आन्सर के हो?
सो डेङ्गुमा के हुन्छ सो डेङ्गुमा थ्रोम्बोसाइटोसिस हुन्छ हुँदैन नि थ्रोम्बोसाइटोपेनिया हुन्छ है सो थ्रोम्बोसाइटोसिस होइन थ्रोम्बोसाइटोपेनिया हुन्छ ल्युकोसाइटोसिस पनि हुँदैन है भयो भने ल्युकोपेनिया हुन्छ ओके सो थ्रोम्बोसाइटोपेनिया ल्युकोपेनिया हुन्छ हैन ल्युकोसाइटोसिस त्यस्तो हुँदैन है त सो अर्को चाहिँ हेमो कन्सन्ट्रेसन र हेमो डाइल्युसन छ हैन सो हेमो डाइल्युसन हुँदैन हेमो कन्सन्ट्रेसन हुन्छ है सो हेमो कन्सन्ट्रेसन इज द राइट एन्सर सो हेमो कन्सन्ट्रेसन सो के हेमो कन्सन्ट्रेसन हुन्छ ओके सो ए इज द राइट एन्सर अब अर्को के छ स्पोन्टेनियस ब्लिडिङ अकर्स व्हेन प्लेटिलेट काउन्ट इज लेस देन है त सो के हुन्छ यसको एन्सर सो स्पोन्टेनियस ब्लिडिङ प्लेटलेट काउन्ट चाहिँ कति भन्दा कम भयो भने चाहिँ स्पोन्टेनियस ब्लिडिङ हुन्छ भेरी इम्पोर्टेन्ट है त 1 लाख हुन्छ कि 50,000 20,000 10,000 के हुन्छ डक्टर्स एन्सर इज सो के हो सब आएन सबभन्दा जुन चाहिँ थोरै छ त्योमा एन्सर लाउने हो त डक्टर्स सो इफ प्लेटलेट काउन्ट इज 10,000 and less then that will be the right answer so के छ त एन्सर के हुन्छ so the answer will be 20,000 okay 20,000 remember 20,000 okay 20,000 भन्दा कम भयो okay if the platelet count is less than 20,000 per cubic millimeter then spontaneous bleeding occurs okay so 20,000 remember 20,000 for spontaneous bleeding. Which of the following drug is contraindicated in this case? Okay, this is also important question. Okay, which of the following is drug is contraindicated in dengue? So they may ask you in MCQ also. Okay, which of the drug is contraindicated in dengue? Aspirin. So the answer is it aspirin? Is it ibuprofen? Is it paracetamol? Is it naproxen? So paracetamol. If there is fever, we always give paracetamol. Okay, we always give paracetamol. Naproxen can be given, NSAIDs. So ibuprofen is not preferred. Okay, it is not preferred. Relative contraindication. Okay, relative. It is not given. Aspirin is contraindicated. Okay, so answer is aspirin. So aspirin is contraindicated in dengue. Okay, it causes bleeding. So it causes bleeding. Aspirin causes bleeding. So it is contraindicated, and also ibuprofen. So ibuprofen is also not given. Okay. We don't give brufen also. Okay. This also leads to bleeding. What? The correct is aspirin. So aspirin, okay, aspirin causes more bleeding than ibuprofen. So this is aspirin will be the correct answer. Okay. So this is the right answer. It is contraindicated. So these were the questions. Now let us talk about the dengue. So it's easy, okay? You have to remember only few points in dengue, not धेरै पढ्नु पर्दैन के डेङ्गुमा. सो यो के छ यहाँ चाहिँ डेङ्गु फिभर छ. सो डेङ्गु फिभर हुनै पर्छ हैन. सो फिभर विथ र्यास भने चाहिँ डेङ्गु भयो है. तर पहिला काहीँ चाहिँ असिम्प्टोमेटिक केसेसहरु पनि हुन सक्छ है. सो देयर मे बी असिम्प्टोमेटिक केसेस एज वेल. ओके. सो डेङ्गु भाइरसेसहरु भनेको डेङ्गु केले गर्दा हुन्छ त आरो भाइरसेस फ्ल्याभी भाइरस हैन. सो यो भनेको पोजिटिभ एजेन्ट आर द डेङ्गु भाइरसेस दैट आर आर्बो भाइरसेस फ्ल्याभी भाइरसेस. अब असिम्प्टोमेटिक पनि हुन सक्छ, डेङ्गु फिभर हुन सक्छ, डेङ्गु हेमोरेजिक फिभर हुन सक्छ, डेङ्गु सक सिन्ड्रोम हुन सक्छ. डेङ्गु सक सिन्ड्रोम भनेको मोस्ट डेन्जरस हैन. डेङ्गु सक सिन्ड्रोम चाहिँ मोस्ट डेन्जरस हो है त. सो डेङ्गु भाइरसेसको 4 सेरोटाइप्स हुन्छ, डेन 1 2 3 4. सो भेक्टर त थाहा छ. सो अल यु नो हैन. यो पनि सोध्न सक्छ है. एडिस. सो एडिस इजिप्टाई. सो इट इज द भेक्टर फर डेङ्गु. सो एडिस एज अ भेक्टर अरू डिजिजहरु पनि भन्नुहोस् त. तपाईलाई के थाहा छ अरू डिजिज? एडिस एज अ भेक्टर के थाहा छ च्याटमा लेख्न सकिन्छ है. एडिस एज अ भेक्टर अरू डिजिज पनि के भन्न सक्छ? सो लेट मी नो है त. अब डेङ्गु त भइहाल्यो हैन. सो डेङ्गु त भइहाल्यो, एडिसले डेङ्गु त भइहाल्यो. अरू के हुन सक्छ त? सो फ्ल्याभी भाइरस हैन. यो आर्बो भाइरस त पोजिटिभ एजेन्ट हो. डेङ्गु को भेक्टर चाहिँ एडिस हो. अरू के हुन सक्छ? यस राइट, चिकनगुनिया हुन सक्छ हैन. सो चिकनगुनिया
सो अरू भनेको के छ येल्लो फिभर पनि हैन सो येल्लो फिभर पनि हुन सक्छ है सो डक्टर्स रिमेम्बर दिस है त सो रिजर्भर भनेको म्यान र मस्किटो ओन्ली है टु म्यान र मस्किटो रिजर्भर इन्क्युबेसन पिरियड कहिले सोध्न सक्छ है 3 to 10 days है त इन्क्युबेसन पिरियड इज अल्सो इम्पोर्टेन्ट 3 to 10 days रिमेम्बर है त सो रिसेन्टली सीमा पनि सोधेको थियो है सीमा पनि सोधेको छ र रिसेन्ट एनएमसीएलएमहरुमा पनि डेङ्गुको बारेमा सोधेको छ है सो इन्क्युबेसन पिरियड पनि हाम्रो सीमा चाहिँ इन्क्युबेसन पिरियड विच इज ट्रु भनेर सोधेको थियो है इन्क्युबेसन पिरियड चाहिँ त्यहाँ चाहिँ रङ दिएको थियो कि है इन्क्युबेसन पिरियड चाहिँ 3 to 10 days हो सो यो पनि याद गर्नु पर्यो सो डब्ल्युएचओले चाहिँ के प्रपोज गरेछ है सो डब्ल्युएचओ को यो प्रोबेबल डेङ्गु अब डब्ल्युएचओ को अनुसार चाहिँ प्रोबेबल डेङ्गु हुन सक्छ डेङ्गु विथ वार्निङ साइन्स हुन सक्छ है त सो डेङ्गु विथ है डेन्जर हैन डेन्जरस डेङ्गु विथ सक हुन सक्छ भनेर चाहिँ डब्ल्युएचओले चाहिँ यो क्लिनिकल डेफिनेसन गरेको छ है त सो डब्ल्युएचओ को डेफिनेसनहरु पढौं हामी प्रोबेबल डेङ्गु भनेको के हो है डब्ल्युएचओ अनुसार चाहिँ एक्सपोजर इन इन्डेमिक एरिया अब इन्डेमिक एरियामा एक्सपोजर छ जस्तो नेपालमा तराई रिजन भयो नि त हैन सो हाम्रो नेपालको तराई रिजन सो इन्डियन सब कन्टिनेन्टहरु चाहिँ हाम्रो इन्डेमिक एरिया हाम्रो वर्ल्डको इन्डियन सब कन्टिनेन्टहरु है सो इन्डियन सब कन्टिनेन्ट है त डब्ल्युएचओ ले चाहिँ इन्डियन सब कन्टिनेन्टहरुलाई चाहिँ इन्डेमिक एरिया राखेको छ है त सो हाम्रो तराई रिजन है भनेको मलेरियाको लागि हैन स्पेशली इन्डेमिक हो नि त इन्डेमिक रिजन मलेरिया डेङ्गु पनि तराई रिजन भयो हैन सो फिभर हुनै पर्यो है सो फिभर प्रोबेबल डेङ्गुमा फिभर हुनु पर्यो अब तर यो प्रोबेबल मात्रै है यो चाहिँ प्रुफ चाहिँ हैन फेरि है त एनी टु है त नजिया भमिटिङ है तपाईले डेङ्गुमा चाहिँ भमिटिङ हुन्छ एक्सेसिभ भमिटिङ हुन्छ है यो चाहिँ जान्नु है र्यासेस है फिभर विथ र्यास हैन पेन है बोन पेन हुन्छ हैन जोइन्ट पेन बोन पेन हुन्छ है सो देयर इज जोइन्ट पेन बोन पेन हैन सो यो पनि भन्छ नि पेशेन्टहरुले कम्प्लेन गर्छ है सो मैले भनेको थिएँ नि ल्युकोपेनिया हुन्छ सो रिमेम्बर दिस नट द ल्युकोसाइटोसिस ल्युकोपेनिया हुन्छ है सो दिस इज इम्पोर्टेन्ट ल्युकोपेनिया डब्ल्युबिसी काउन्ट घट्छ है घट्छ सो ल्युकोपेनिया हुने अरु के हो भन्नुस् त another disease tell me in which there is leukopenia है ल्युकोपेनिया हुने अर्को डिजिज पनि भन्नुहोस् त कुन चाहिँ हो सो ल्युकोपेनिया हुने अरु डिजिज के हो डक्टर्स क्यान टेल मी च्याटमा ल्युकोपेनिया कुन डिजिजमा पनि हुन्छ So let me get the answer. यो त थाहा हुनु पर्यो त ल्युकोपेनिया हुने डिजिज रिलेटिभ ब्राडिकार्डिया केमा हुन्छ त सो रिलेटिभ ब्राडिकार्डिया हुने डिजिज सो रिलेटिभ ब्राडिकार्डिया रिलेटिभ ल्युकोपेनिया हुने कुन डिजिज हो त डक्टर्स कुन हो सो यो त दिस कमन डिजिज नि हैन टाइफाइड हो नि हैन सो टाइफाइड हो यो त भन्न सक्नु पर्यो नि डक्टर्स है सो रिलेटिभ ब्राडिकार्डिया रिलेटिभ ल्युकोपेनिया को कन्सेप्ट यो त सो आई डोन्ट हैव टु टेल यु यो कन्सेप्ट त यो सिम्पल कन्सेप्ट हो हैन सो हाम्रो फिभर हैन यदि हामीलाई फिभर ज्वरो आछ हैन 1 डिग्री सेल्सियस राइज छ भने हाम्रो हार्ट रेट इन्क्रिज हुन्छ है नर्मली हाम्रो फिजियोलोजिकल चेन्जेस हो हार्ट रेट इन्क्रिज हुन्छ कतिले इन्क्रिज हुन्छ डक्टर्स कति बिट्स पर मिनेटले इन्क्रिज हुन्छ 1 डिग्री सेल्सियस इक्वल टु कति 5 10 15 20 कति हुन्छ कति हुन्छ त पढ्नु भयो होला हैन सो यस है त 10 है त 10 यु शुड रिमेम्बर 10 है त 10 बिट्स पर मिनेटले इन्क्रिज हुन्छ है त डक्टर सो 1 डिग्री भनेको 10 बिट्स पर मिनेटले इन्क्रिज हुन्छ तर स्पेशल टाइफाइड इन्टेरिक फिभरमा चाहिँ देयर इज ब्राडिकार्डिया है त सो उल्टो हुन्छ है त सो ट्याकी हुनुपर्ने ब्राडी हुन्छ है दैट इज रिलेटिभ ब्राडिकार्डिया है त उल्टो भइदिन्छ है त सो रिमेम्बर इन टाइफाइड इन्टेरिक फिभर है सो रिमेम्बर दिस च्याटमा के सोध्नु भएको छ तपाईले सो विच सेरोटाइप इज मोर डेन्जरस भनेर सोध्नु भएको छ इट इज यहाँ सेरोटाइपहरु मैले के लिस्ट गरेको थिएँ हैन 1 2 3 4 मा चाहिँ 2 है त 2
So 2 is dangerous. Serotype 2 is dangerous. 2 is dangerous. Serotype 2 is dangerous. So ke dangerous serotype. So okay, doctors. So serotype 2 is dangerous, right? Okay. I think you got my point. Tourniquet, positive tourniquets test. Okay, you can probable ma rakhincha hai. So positive tourniquet test. Any warning signs, any warning signs छ भने अब यो probable dengue. अब dengue with warning signs भनेको probable dengue with one of following है त. So abdominal pain or tenderness and persistent vomiting. Okay, persistent vomiting छ, abdominal pain छ, signs of fluid accumulation. Okay, signs of fluid accumulation like ascites, pleural effusion छ भने mucosal bleed हैन. Why there will be mucosal bleed? Why there will be mucosal bleed? Due to thrombocytopenia. Due to thrombocytopenia, decreased platelet, and there will be hepatomegaly also. And this is important. Rapid rise in hematocrit with fall in platelet count. Okay, dengue ma यो देखिन्छ है त, hematocrit चाहिँ rise हुन्छ. So hematocrit will be more and platelet will be less. So there will be hemo concentration. So hemo concentration हुन्छ है doctor. So hemo concentration, there will be hemo concentration, rapid rise in hematocrit and fall in platelet. So dengue with warning signs. So you understood. And another is severe dengue. So severe dengue is dengue shock syndrome. Okay, dengue shock syndrome, there should be plasma leakage. If there is plasma leakage, that will lead to shock. Okay, that will lead to shock, like fluid accumulation, or there will be pleural effusion, ascites with respiratory distress, severe hemorrhage, and severe organ involvement. Okay, CNS impairment, so consciousness will be impaired. That is in dengue shock syndrome. And look at the platelet count. Okay, 50,000 to 1 lakh, prolonged bleeding following trauma. Okay, less than 50,000. If there will be less than 50,000 platelets, then easy bruising will occur. There will be petechiae, purpura. Okay, following minor trauma. So following minor trauma, if there will be easy bruising and purpura or petechiae, then it is less than 50,000. And if there is spontaneous bleeding, that is less than 20,000. So remember this platelet count. Okay, remember platelet count. So we have so dengue fever. This is another criteria. Okay, this is another diagnostic criteria. So remember this also. This is also important. Okay, diagnostic criteria. So that was the WHO classification or WHO criteria. So here dengue is also called, as you know, breakbone fever. Okay, breakbone fever. Remember, dengue is also called breakbone fever. So breakbone fever, that is important. And remember these criteria as well as for diagnosis. So acute febrile illness plus 2 or more than 2 of the manifestations like headache, retroorbital pain. Remember, myalgia, rash, bone pain, hemorrhagic manifestation, leukopenia, WC count less than 5,000. Okay, this is also important. There will be leukopenia and there will be thrombocytopenia less than 1.5. Okay, less than 1.5 lakhs, and there will be rising hematocrit. Okay, rising hematocrit plus one of the following events, that is supportive serology on sample. So there will be IgM antibody test positive. Okay, if there will be a serology positive, then it is probable diagnosis. Confirmed diagnosis is probable case plus one of the following, that is dengue virus isolation. If we can identify and isolate flavivirus, that is dengue virus, in serum or CSF or autopsy samples, then that is the confirmed diagnosis. Or if there is 4-fold increase in serum IgG or increase in IgM antibody. Okay, 4-fold increase. Remember, 4-fold increase. Another is dengue virus detection in tissues, CSF, serum by immunohistochemistry or ELISA. So this is dengue virus detection.
and detection of dengue virus by genomic sequences, that is RT-PCR, then it is confirmed diagnosis. So this is confirmed diagnosis. Okay, and for dengue hemorrhagic fever, what should be there? There should be hemorrhage. So platelet count, how much platelet count? So for platelet count, okay, if there is platelet count of more than 1 lakh, okay, more than 1 lakh, there will be no hemorrhage. Okay, remember, more than 1 lakh, there will be no hemorrhage. There should be trauma, severe trauma. There should be severe trauma. Okay, if there is less than 1,000, then it is dengue hemorrhagic fever. Okay, remember, less than 100,000. Sorry, 100,000, that is 1 lakh. Okay, remember 1 lakh. 1 lakh is the threshold. So less than 1 lakh is the dengue hemorrhagic fever. For spontaneous bleeding, that is 20,000, as we have already discussed. And plasma leakage, that is hemo concentration greater than 20%. So remember, hemo concentration greater than 20%, there will be hemo concentration, not the hemodilution. There will be concentration, that will be hematocrit will rise. There will be low protein, okay, hyperproteinemia. So there will be low protein, there will be pleural effusion, ascites, and as you know, if there is low protein, then there will be leakage of the plasma. As you know, that is how edema. So edema, how there will be swelling. Swelling occurs due to the low protein. Okay, generally due to the low protein, hypoproteinemia. One of the reason is low protein. So there will be effusion, ascites. So remember this in dengue hemorrhagic fever. Lastly, the dengue shock syndrome. Dengue hemorrhagic fever criteria plus signs of shock. So what are the signs of shock, doctors? What are the signs of shock? So shock is, what are the signs for the diagnosis of shock? So for diagnosis of shock, so we should have what we should have? We should have pulse rate to be high, okay, tachycardia, and there will be weak, and that pulse will be weak pulse, and there should be cool extremities, okay, there should be cool extremities. That is the sign of shock, okay, this is sign of shock. Another is hypotension, okay, remember hypotension. In questions we have discussed, okay, hypotension. And for hypotension also systolic. Remember, systolic hypotension will be there. Systolic less than 80 or less than 5 years of the age. For older child and adults, that is 80 to 90, okay, 90. Okay, threshold is 90. Remember, what is pulse pressure? I think you all know what is pulse pressure. So pulse pressure is, what is pulse pressure, doctors? So this is also important. Pulse pressure is Systolic minus diastolic. yes, systolic blood pressure minus diastolic blood pressure, doctors. Okay, systolic blood pressure minus diastolic blood pressure. So pulse pressure, what is happening in pulse pressure? Look, so systolic blood pressure will decrease, that is hypotension. Okay, hypotension ma systolic चाहिँ घट्छ है, remember systolic घट्छ तर diastolic के भइराछ डक्टर्स? डायस्टोलिक के भइराछ? उल्टो भइराछ नि डक्टर्स है, उल्टो हुन्छ डेंगूमा है. डी फर डेंगू, डी फर डायस्टोलिक है. डायस्टोलिक चाहिँ इन्क्रिज हुन्छ है, रिमेम्बर दैट. So this is a little bit confusing, don't be confused in blood pressure. So pulse pressure is systolic blood pressure minus diastolic. As you know, systolic will decrease in dengue, but diastolic will increase. So what will happen to the pulse pressure? It will automatically decrease. So pulse pressure will decrease, okay, less than 20 mmHg with increased diastolic blood pressure. Okay, with increased diastolic blood pressure. Doctors, do you know another pressure that you should know? Sometimes they may ask you mean arterial pressure. Okay, do you know what is mean arterial pressure? Anesthesiology, it is important. Okay, anesthesia. I think you have gone anesthesia posting भयो होला तपाईहरुको हैन. So anesthesia posting मा अब pressure मा always we look in the mean arterial pressure नि हैन. हामीले mean arterial pressure so OT मा जहिले पनि mean arterial pressure monitor गरेर हुन्छ नि हैन. So what is mean arterial pressure? Do you know, doctors? Diastolic plus 1/3 of pulse pressure. Yes. So that is very, very important. So diastolic
Diastolic, okay? Diastolic blood pressure, diastolic mean arterial pressure is the average, okay? Average. It is the average pressure, okay? Average between systolic and diastolic. We have the diastolic blood pressure plus 1/3, okay? 1/3. 1/3 of this pulse pressure, okay? How pulse pressure is calculated? SBP minus DPP, okay? And sometimes they may ask you simple, okay, math, and don't be confused, okay? SBP minus DBP, simple mathematics also, don't be confused, okay? I think you all know, okay? They may ask you simple mathematics, so divide by 3, okay? And DBP minus means 2 DBP plus SBP by 3, that is 2/3. They may give you this also sometime, okay? Don't be confused, by 1/3 SBP. So 2/3 DBP plus 1/3 SBP. So they may give this value also, okay? Mean arterial pressure, which is correct, means sometimes they may give this value also. So in physiology, remember, okay? So 2/3 DBP plus 1/3 SBP is also correct, okay? Remember this DBP plus 1/3 PP, okay? Mean arterial pressure, okay? Very, very important, okay? And do you know intracranial pressure and cerebral perfusion pressure and mean arterial pressure? Do you know these three pressure? Do you know relations? Someone can tell me, I think. Can someone tell me? Okay. Can someone tell me this? Okay. This relationship, can you tell me? Doctors? Who can tell me? So you can mention in chat or you can tell me. So someone can tell me, I think, cerebral perfusion pressure, mean arterial pressure and intracranial pressure. Relationship, you know? You don't know, doctor? Okay, I'll tell, okay. So you have the C, sometimes they may ask you, okay, cerebral perfusion pressure, okay, this is important for the perfusion in brain, okay. And you know, many anesthetic drugs, okay, that will decrease CPP and sometimes that will increase CPP. So remember this, okay, what will they do? Remember that is mean arterial pressure minus ICP, okay, intracranial pressure. So remember in anesthesiology, drugs which increases the ICP, okay, which decreases the ICP. So drugs that are contraindicated in increase intracranial pressure, remember that anesthetic drugs, okay, which are contraindicated in intracranial pressure, that is if intracranial pressure rises, okay, which drugs are there, okay, remember, okay, this is important. So mean arterial pressure minus ICP, okay, CMI, remember CMI. That means cerebral perfusion pressure is mean arterial pressure minus ICP. So this is for you extra, okay. So for lab diagnosis, as we know, what point is important is NS1, okay. Where is NS1? So NS1 is important. This non-structural protein is important, okay. This antigen is important of this dengue virus. So remember NS1, okay. This was asked, okay, NS1, non-structural protein. Okay, remember this viral antigen. This antigen NS1, okay. Remember NS1, not NS2. Remember NS1. This is important, okay. So virus isolation can be done, okay. Many ways we can do it. We can do a rapid diagnostic test also. So this is not important, okay. So what are simple treatment? For simple treatment, simple dengue, what you do? You give cetamol, that is paracetamol, okay, and you give painkillers. You don't give aspirin, ibuprofen, okay, that will increase bleeding, and you give fluids. You give fluids, okay, but you should not give more fluids. Why, doctors? Okay, you should not give fluids, excess fluids. Why? Why you should not give excess fluids in dengue? Can you tell me? Okay. Why you should not give excess fluids? Why? I have already discussed. Can someone answer?
Can someone answer why you should not give excess fluids? You can mention in chat also if you know. So you don't know. Okay. As you, what will be there? Someone has mentioned in chat diagnosis of choice. Yes, it is PCR. Yes, it is amplification. It is called DNA amplification. So yes, that will be done. That is the best test we do. Okay. Nucleic acid amplification. Okay, NAT. That is best. Okay. PCR. It is PCR. So diagnosis of choice is that. But why excess fluid? Why excess fluid is not given? Because as you know, in dengue already there will be low protein. Okay, low protein. Okay, low protein, and there will be already there will be fluid. Okay, fluid in the body. Okay, fluid in the body, and there will be hemo concentration also. So hemo concentration will be present. So there will be already fluid. So and there will be low protein, and if you give excess fluids, this will worsen. Okay, worsen the situation. Okay, so this will deteriorate the patient. So we should not give excess fluids. Okay, excess fluids. Okay, fluid should be given in control way. Okay, so धेरै चाहिँ fluid दिनु हुँदैन. Okay, in control way दिनुपर्छ. So here is in pediatrics. Okay, pediatrics मा बच्चाहरुमा चाहिँ देखिरा हुन्छ है डेंगू चाहिँ. So बच्चाहरुमा चाहिँ अलिकति ध्यान दिनुपर्छ के बच्चाहरुमा चाहिँ अलिकति यो डेंगू चाहिँ. So in pediatric population, we should be little bit cautious in management of dengue. So for dengue with warning signs and dengue without warning signs, okay, what we do, they may ask you. Okay, so remember this. So we divide into group A, group B, group C. Okay, first of all, for suspected dengue, you always do baseline. Okay, baseline. You look at the hemo concentration, if there is a rise in hematocrit and if there is decrease in platelet. Okay, this should be always done. Okay, for suspected dengue. If there are no warning signs, without warning signs, but if there is high risk and for social reasons and platelet is less than 50,000, but it is stable. So what we do, if it is yes, then we divide into group A2. That means dengue area. We give ORS. We only give ORS. So if this is present, if platelet is less than 50,000, okay, and we keep isolation. Okay, we keep in the isolation. If platelet is normal or it is not less than 50,000, or if it is not high risk, okay, high risk patient, then we discharge the patient and we call for follow-up. So follow-up is this. Okay, and high risk. What are the high risk pediatric patients? You should know. Okay, children less than 2 years, that is high risk. Congenital heart diseases, that is high risk. Renal diseases, blood disorders, that is high risk. On steroids, obese children are high risk children. Okay, remember this. Okay, with warning signs. Okay, with warning signs. If there is warning signs, we give IV fluids. Okay, IV fluids. So volume replacement should be done. And we should high risk children should be admitted ward. Okay, if it is not high risk, then admit in emergency. Okay, and from emergency we can discharge the patient. If it is high risk, then we admit in ward. If there is severe dengue, then the patient should be, the child or patient should be always admitted to high dependency unit or PICU, pediatric ICU, in case of what, pediatric groups. Okay, so always for severe dengue, so always admitted in ICU or high dependency unit. So warning signs, what are warning signs? This is important. Clinical warning signs, as I've already talked, persistent vomiting in dengue, severe abdominal pain, okay, lethargy, inability to drink, giddiness,
urine output less, okay, or no urine output, oliguria or anuria. If there is oliguria or anuria, if there is clammy feet, cold clammy, okay, signs of shock, and there is difficulty in breathing, if there is any bleeding, that is any petechiae, rash, okay, any ecchymosis, petechiae, okay, purpura, then that is warning signs. If there is hepatomegaly, okay, that is greater than 2 centimeter. If there is fluid accumulation in bodies, in abdomen, if there is ascites, and if the pleural space, if there is pleural effusion, that are the warning signs, okay, that are the warning signs. So this was for dengue. So dengue is a hot topic, okay, hot topic. They may ask you, so यस्तो गाह्रो त सोध्दैन हैन, यस्तो हाई लेभलको क्वेशन्सहरु सोध्दैन, सो सजिलै सोध्छ. सो यु आई थिंक रिमेम्बर इन डेंग्यू, रिमेम्बर ओन्ली फ्यू पोइन्ट्स हैन, धेरै अब लास्ट मोमेन्ट हो, धेरै पढ्नु पर्दैन, रिमेम्बर ओन्ली फ्यू पोइन्ट्स. व्हाट इज फर्स्ट इज एस्पिरिन इज कन्ट्राइन्डिकेटेड. एस्पिरिन, रिमेम्बर एस्पिरिन इज कन्ट्राइन्डिकेटेड. एन्ड इफ अप्सनमा आइबुप्रोफेन पनि छ भने, ओके, बट एस्पिरिन चाहिँ अलवेज ग्रेटर हुन्छ है. सो करेक्ट चोइस चाहिँ एस्पिरिन हुन्छ है. सो यो रिमेम्बर गर्नुहोस्. अर्को भनेको चाहिँ फिभर विथ र्यास है त, फिभर विथ र्यास. अब र्यास पनि कस्तो भने चाहिँ पेटिचियल र्यास छ हैन, द्याट इज इम्पोर्टेन्ट के, पेटिचियल र्यास छ, पुरपुराहरू छ भने द्याट इज इम्पोर्टेन्ट है. र यो भनेको चाहिँ थ्रोम्बोसाइटोपेनिया है त. अर्को भनेको यो किन पेटिची हुन्छ, किन त्यो हुन्छ भने ड्यु टु थ्रोम्बोसाइटोपेनिया भनेपछि यो रिमेम्बर गर्नै पर्छ. थ्रोम्बोसाइटोपेनिया, यो यति पोइन्ट चाहिँ रिमेम्बर गर्नुहोस् है त. एस्पिरिन, फिभर विथ र्यास हैन, पेटिचियल र्यास, थ्रोम्बोसाइटोपेनिया, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ. यो डायग्नोसिसको लागि यही नै हो. र अर्को रिमेम्बर गर्ने चाहिँ अलिकति भित्र चाहिँ NS1 है त, यो एन्टिजेन रिमेम्बर गर्नुहोस् है. यो एन्टिजेन NS1 एन्टिजेन यो अलिकति याद गर्नुहोस्. र अब डेङ्गु सक सिन्ड्रोम त तपाईँहरूलाई सकको अब फिचर्सहरू त आइहाल्छ होइन. सो अर्को भनेको प्लेटिलेट, अब थ्रोम्बोसाइटोपेनिया प्लेटिलेटको भ्यालुहरू याद गर्नुहोस्. ओके, सो कति छ होइन, 1 लाखभन्दा कम होइन, 50,000 to 1 लाख होइन, त्यसपछि लेस देन 50,000, त्यसपछि लेस देन 20,000 मा स्पोन्टेनियस ब्लिडिङ, त्योहरू याद गर्नुहोस् है. माइनर ट्रमा लेस देन 50,000 भयो भने माइनर ट्रमामा पनि ब्लिडिङ हुन्छ, लेस देन 20,000 भयो भने स्पोन्टेनियस हुन्छ, यो याद गर्नुहोस् हो थ्रोम्बोसाइटोपेनियामा. अरू अब एक्स्ट्रा फिचर्सहरू चाहिँ अब जस्तो कि ल्युकोपेनिया है त, ल्युकोपेनिया हुन्छ है त. अनि हेमो कन्सन्ट्रेसन, योहरू पनि याद गर्नुहोस् है. हेमो कन्सन्ट्रेसन हुन्छ भने हेमाटोक्रिट भ्यालु बढ्छ है त. सो हेमाटोक्रिट भ्यालु चाहिँ बढ्छ है त. फ्लुइड है, हाइपोप्रोटिनिमिया हुन्छ, योहरू पनि याद गर्नुहोस् है. हाइपोप्रोटिनिमिया है, फ्लुइडहरू एकुमुलेसन हुन्छ है त, असाइटिस, प्लुरल इफ्युजनहरू हुन्छ. सो सकमा पनि जान सक्छ, योहरू होइन याद गर्नुहोस् है. डेङ्गु सक सिन्ड्रोम पनि हुनसक्छ भनेर याद गर्नुहोस्. यति याद गरे पुग्छ. र अब अरू त सिम्पल बेसिक तपाईँहरूको अब इपिडेमियोलोजी त याद भइहाल्छ होला. एडिस, मस्किटो, फ्ल्याभी भाइरस, इन्क्युबेसन पिरियड 3 to 10 days है त. 3 to 10 days, कुनै बुकले 4 to 10 days भन्छ. सो 10 days सम्म चाहिँ हुन्छ है त. सो 5 days सम्म हुँदैन है त. यो 3 to 5 days भने चाहिँ रङ हो है त. सो 4 to 10 days, 3 to 10 days चाहिँ राइट एन्सर हो है त, इन्क्युबेसन पिरियड. यति याद गरे पुग्छ है त. सो डेङ्गुको यति याद गरे पुग्छ. सो दिस वाज अल फर टुडे होइन. अब म चाहिँ फ्यु होइन, लास्ट मोमेन्ट छ हाम्रो, अब रेगुलरली क्लासहरू पनि हुन्छ है. सो म चाहिँ लास्ट तपाईँहरूलाई फ्यु पोइन्ट्स होइन, कति छ हाम्रो टाइम पनि अफ भइसकेको छ. सो 2 मिनट जति चाहिँ म फ्यु पोइन्ट्स आई विल डिस्कस विथ यु. अब के गर्ने त होइन, अब लास्टमा त पढ्यो, अब लेक्चर लिएर पनि त भएन नि होइन, अब आफै पनि त पढ्नु पर्यो. सो लास्टमा चाहिँ के गर्ने त, अब हामीले अब धेरै दिन पनि छैन, कति दिन छ त अब है, 10 days जति छ होइन. सो 10 days छ, अब 20 days भन्दै थिएँ, 10 days आइसक्यो होइन. सो 1 महिना भन्दै थिएँ, 20 days पुग्यो, 10 days पुग्यो, यस्तै हुन्छ होइन. सो टाइम बितेको थाहा हुँदैन होइन. टाइम होइन थाहा नै छ तपाईँहरूलाई होइन. टाइम अब 2 घन्टा भइसक्यो हामीले पढेको होइन. सो तर प्रोडक्टिभ भयो नि त. आई होप इट वाज प्रोडक्टिभ. सो अब 10 days बाँकी छ होइन. सो 10 अब के गर्ने त, अब भन्ने छ अब तपाईँहरू, अब के गर्ने त, वाट यु विल डु. सो अब के छ त, अब धेरैजना प्यानिक हुन्छ है, वाट यु विल डु. सो प्यानिक, धेरैजना प्यानिक हुन्छ होइन, प्यानिक नहुने है. अब प्यानिक हुनु नै भएन. अब प्यानिक अब जस्तो आउँछ आउँछ है, अब लिभ इट. किन प्यानिक हुनु हुँदैन भन्दाखेरि तपाईँलाई नाम निकाल्नु छैन है.
तपाईँहरू नाम निकाल्नु, स्कलरसिपमा नाम निकाल्ने अथवा हाई ऱ्याङ्किङ हुनु छैन तपाईँहरूलाई है। सिई जस्तो तपाईँको होइन यो होइन, यो त एनएमसिएलई हो। यु निड टु क्लियर भनेको पास हुनु हो नि त, क्लियर भनेको पास हुने हो है त। सो प्यानिकको अवस्था नै छैन है, डोन्ट प्यानिक। पढे छैन ठिक छ, पढाइ छैन नि ठिक छ, त के गर्ने अब, पढिएन अब, त्यो प्यानिक हुने अवस्था नै छैन है। फर्स्ट अफ अल दिस एडभाइस फर अल अफ यु। एनदर एडभाइस इज है त, अब हामीलाई त क्लियर हुनु छ नि त होइन, 90 हुनु छ, टार्गेट इज 90 एभव होइन। अब 90 एभव अब इक्वल यो टार्गेट हो हाम्रो। सो टार्गेट चाहिँ 110 देखि 120 सम्मको चाहिँ तपाईँहरूको आउनुपर्छ है। सो यति चाहिँ तपाईँहरूको 110 120 भने ग्यारेन्टी पास हुन्छ कि। अब तपाईँको 90 आइरहेछ भने तपाईँलाई टफ हुन्छ कि पास गर्नलाई। सो अब प्यानिक हुने होइन, तर के थाहा होइन, तपाईँहरूको एक्जाम राम्रो जान पनि सक्छ होइन। अहिले तपाईँहरूको 80 लिएर आएर होइन, मक एक्जाममा 80 आइरहेको छ अथवा तपाईँको 75 आइरहेको छ, प्यानिक हुने होइन है। के थाहा, राम्रो जान सक्छ नि त होइन, नेभर नोज। एक्जाम राम्रो जाला, क्वेसन्स तपाईँहरूको सोचे जस्तो पर्ला होइन, 100 पढ्न सक्छ तपाईँहरूको इजिली, 90 पढ्न सक्छ। सो पास हुन पनि सक्छ, 75 80 ल्याउनेले पनि। जो नि पास हुन सक्छ क्या, म भन्छु जो नि पास हुन सक्छ, जो नि फेल हुन सक्छ है त एनएमसिएलईमा चाहिँ है त। यो जो नि पास हुन सक्छ, जो नि फेल हुन सक्छ। अब त्यही भएर चाहिँ म चाहिँ ढुक्कै पास हुन्छु भन्ने पनि होइन, म ढुक्कै पास हुन्छु भनेर तपाईँहरू नपढ्ने पनि होइन है, पढ्नु पर्यो, लास्ट मोमेन्टमा त झन् पढ्नु पर्यो है त। सो यो चाहिँ राख्नुहोस्। अर्को कुरा चाहिँ के भन्दाखेरि, तपाईँलाई थाहा छ होइन, इम्पोर्टेन्ट टपिकहरू थाहा छ नि होइन, इम्पोर्टेन्ट टपिक्स। अब लास्टमा त के पढ्ने त, इम्पोर्टेन्ट टपिक्स पढ्नु बाहेक अरू रिजनै छैन नि। अब तपाईँहरूले चाहिँ म चाहिँ के अरे गाह्रो टपिकहरू हेरेर बस्छु छैन। अब इम्पोर्टेन्स अब समथिङ तपाईँहरूलाई चाहिँ अब एकदम हुन्छ कहिले नसुनेको नामहरू सुनेर पढ्नुहुन्छ तपाईँहरू होइन, कहिले होइन। अब त्यो त भएन नि त होइन। इम्पोर्टेन्ट चाहिँ अब पास्ट 10 इयर्समा अब तपाईँहरूको एमसिक्यू होइन, के सोधेको छ, पास्ट 10 इयर्समा सिएसको के सोधेको छ होइन। सो त्यो इम्पोर्टेन्ट क्वेसन्सहरू नै त्यही नै हो नि त होइन। सो पास्ट क्वेसन्सहरू हेर्नु पर्यो अब होइन, रिसेन्ट एनएमसिएलईमा के सोधेको थियो होइन, त्यो अब थाहा नै छ तपाईँहरूलाई होइन, रिसेन्ट एनएमसिएलईमा कस्तो क्वेसन्सहरू सोधेको थियो त्यो हेर्नु पर्यो। अब गाह्रो त सोधेको थियो एनएमसिएलईमा, धेरै गाह्रो पनि सोधेको थियो, अब हामीले मिलाउन सक्दैन होइन। सो टफ होइन, पिजी लेभलकै क्वेसन्सहरू सोधेको थियो है, पिजी लेभलको क्वेसन्सहरू त्यो त सक्दैन नि, गाह्रो हुन्छ है त। कुनै क्वेसन्स त धेरै टफ नै हुन्छ, एडभान्स क्वेसन्सहरू हुन्छ। अब त्यो भनेको अब एमबिबिएस भनेको टफ नै हो। सो अब इम्पोर्टेन्ट टपिक्सहरू के छ अब छुट्याउनु होस् होइन, मेरो सजेसन यही नै छ। अब मेडिसिनको, सर्जरीको होइन, अप्स गाइनेको होइन, ओबिजीको, त्यसपछि हाम्रो के छ पेडियाट्रिक्सको, त्यसपछि अर्थोपेडिक्सको है त। सो हाइल्ड टपिक्सहरू के छ, अब हरेक सिस्टमको के छ हाइल्ड टपिक्स पढ्नुहोस् होइन। त्यही नै हो नि त लास्ट मिनटमा गर्ने है त, लास्ट मिनटमा नयाँ कुरा केही पनि हेर्ने होइन है। र अर्को फाइनल टिप्स है त, फाइनल टिप्स के छ भन्दाखेरि, अब धेरैले चाहिँ मलाई के गल्ती गर्छ भन्दाखेरि, सो धेरै स्टुडेन्ट्सहरू अब तपाईँहरू डक्टर्सहरू होइन, तपाईँ त स्टुडेन्ट्स के भन्ने होइन, युआर अल डक्टर्स नि होइन। अब द डक्टर्सहरू तपाईँहरू त स्टुडेन्ट्सहरू होइन होइन, युआर डक्टर्स। तर हामी लाइफको त हामी लाइफभरि त स्टुडेन्ट्स त हुन्छौँ हामी है त, लाइफभरि हामी स्टुडेन्ट्स त हुन्छौँ। तर अब डक्टर्स भइसकेपछि के भन्दाखेरि क्लिनिकल सोच्नु पर्यो क्या तपाईँहरूले, क्लिनिकली सोच्नुपर्छ है। त्यो त तपाईँले धेरै मिस्टेक गर्छ। क्लिनिकली चाहिँ है तपाईँहरूले चाहिँ युटिलाइज गर्नु पर्यो क्लिनिकल नलेज है, यो चाहिँ इम्पोर्टेन्ट छ है। पास हुनलाई क्लिनिकल नलेज एकदम इम्पोर्टेन्ट छ होइन। अब क्लिनिकली अब मैले के कुरा गरिरहेको छु क्लिनिकली होइन, मैले के कुरा गरिरहेको छु, मैले एनएमसिएलईमा एउटा सेटमा यस्तो पनि देखेँ कि 4वटा त इमर्जेन्सी केसहरू मात्रै दिएको थियो क्या, 4वटा इमर्जेन्सी केसहरू दिएको थियो क्या, सिएसक्यू 4वटा इमर्जेन्सी केसहरू थियो त्योमा है, कमन फेरि है, 4वटा इमर्जेन्सी। तपाईँले हेर्नुभयो होला है त, हो कि होइन। सो हेर्नुभयो होला तपाईँहरूले होइन। सो 4वटा इमर्जेन्सी केस दिएको छ। अब इमर्जेन्सी केस भनेपछि है त, मैले अब तपाईँहरूलाई क्लिनिकली चाहियो नि त, क्लिनिकल स्किल चाहियो, क्लिनिकल नलेज चाहियो नि होइन। सो अब त्यही भएर चाहिँ क्लिनिकल नलेज भनेको तपाईँहरूको अब जस्तो कि अब हेड इन्जुरीको पेसेन्ट होइन, अब तपाईँले इमर्जेन्सीमा त काम गर्नुभयो होला होइन, सबले काम गर्नुभएको छ होइन। आई होप होइन एभ्री वान हेज डन इट होइन, यो ग्यारेन्टी नै लाग्छ मलाई, सबले इमर्जेन्सीमा काम गरेकै छ। कति दिन, अब 15 दिन भए पनि होइन, 1 हप्ता भए पनि, 1 महिना भए पनि, अब धेरै जसोको त 1 महिनै हुन्छ होइन, 1 मन्थ नै हुन्छ एटलिस्ट इमर्जेन्सीमा ड्युटी होइन, इमर्जेन्सी 1 मन्थ नै हुन्छ होइन इमर्जेन्सीमा। सो
इमर्जेन्सी केसेसहरू धेरै सोधिरहेको हुन्छ किन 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 क्लिनिकली इमर्जेन्सी केसेसहरू धेरै सोध्छ भन्दाखेरि डक्टर्सहरूले के हो अब डक्टर्सहरू वी आर डक्टर्स सो इमर्जेन्सी त हेर्नु पर्यो सो चेक गर्छ के एनएमसिएलईमा हो त्यही त हो नि एनएमसीले पनि चेक गर्छ नि त हाउ स्ट्रङ क्लिनिकली तपाईँहरू स्ट्रङ छ कि छैन भनेर चेक गर्छ सो अब 4वटा इमर्जेन्सी केस सोधिरहेको थियो एउटा हेड इन्जुरी सोधेको थियो होइन सो अर्को तपाईँहरूको इक्टोपिक प्रेग्नेन्सी सोधेको थियो इक्टोपिक प्रेग्नेन्सी पनि के हो त इमर्जेन्सी केस हो सो अर्को के छ अर्को के सोधेको थियो होइन सो अर्को सो अर्थोपेडिक्सको पनि फ्र्याक्चर सो फ्र्याक्चर सोधेको थियो है सो फ्र्याक्चर फिमर है सो फ्र्याक्चर फिमर होइन फिमरको फ्र्याक्चर पनि इमर्जेन्सी हो नि त इट इज इमर्जेन्सी फ्र्याक्चरको फिमर पेल्भिक फ्र्याक्चर्सहरू किन इमर्जेन्सी हो ब्लिडिङ धेरै हुन्छ होइन 1500 ml है त 1 to 2 लिटरसम्म ब्लिडिङ हुन्छ होइन सो 1500 ml सम्म ब्लिडिङ हुन्छ होइन पेल्भिक फ्र्याक्चर्सहरूको त 2 लिटरसम्म पुग्छ सो त्यो पनि त इमर्जेन्सी हो अर्थोमा फ्र्याक्चर फिमर सोधेको थियो होइन सो अब सेप्टिक आर्थराइटिस सोधिरहेको थियो बच्चाहरूमा होइन इट इज इमर्जेन्सी हो नि त सेप्टिक आर्थराइटिस है पेडियाट्रिक्सको केसेसहरूमा सेप्टिक आर्थराइटिस सोधिरहेको थियो सो इमर्जेन्सी हो होइन पेडियाट्रिक्स पपुलेसनमा सो सोधिरहेको हुन्छ कि अब यस्तै सोधिरहेको हुन्छ सर्जरीमा अब मैले अस्ति नै क्लास लिइसकेँ तपाईँहरूलाई होइन निमोथोराक्स टेन्सन निमोथोराक्समा नि टेन्सन निमोथोराक्स होइन अर्को भनेको पल्मोनरी इडेमा होइन पल्मोनरी इडेमा पनि इमर्जेन्सी कन्डिसन हो के पल्मोनरी इडेमा होइन अनि पल्मोनरी इम्बोलिजम होइन इम्बोलिजम पनि त इमर्जेन्सी कन्डिसन हो पल्मोनरी इम्बोलिजम सो यस्तै सोध्छ के सो तपाईँलाई रप्चर इक्टोपिक प्रेग्नेन्सीको केस सोधेको थियो होइन सो इमर्जेन्सी यस्तै इमर्जेन्सी केसेसहरू सोधिरहेको हुन्छ कि हेर्नुहोस् तपाईँले पास क्वेसन देख्नुहुन्छ है मजाले तपाईँहरूले है त सो क्लिनिकली स्ट्रङ हुनु पऱ्यो क्लिनिकल नलेज अब त्यही हो काम लाग्ने त्यही हो तपाईँहरूको एमबिबिएसमा नपढे पनि काम लाग्छ कि धेरै कुराहरू चाहिँ अब तपाईँहरू चाहिँ एमबिबिएसमा तपाईँहरूले चाहिँ कसरी तपाईँहरूले चाहिँ क्लिनिकल पोस्टिङ्सहरूमा कसरी बिताउनु भएको थियो त्यो धेरै काम लाग्छ कि त्यो भन्दैन हामीलाई होइन त्यो धेरै काम लाग्ने नै त्यही हो तपाईँहरूलाई सानो सानो कुराहरू नै त्यही अब बेसिकली मैले त अब आई थिङ्क होइन मेरो चाहिँ तपाईँहरूको भन्दा आई थिङ्क आई ह्याड अनफेयर एडभान्टेज होइन अब किनभने नेपालमै पढेँ मैले है फर्स्ट अफ अल त तपाईँहरू त नेपाल बाहिर पढ्नुभयो होला धेरै किनभने नेपाल पढेपछि नेपालको केसेसहरू थाहा हुन्छ क्या हामीलाई सो द्याट वाज वान अनफेयर एडभान्टेज होइन अर्को चाहिँ अब मैले टिचिङ हस्पिटलमा अब एक्सपोजर पाएँ होइन द्याट वाज अनफेयर एडभान्टेज नि मेरो लागि होइन सो मेरो लागि प्रिपेरेसन त्यति गाह्रो हुँदैन कि किनभने त्यो अनफेयर एडभान्टेज पाएँ कि किनभने अब तपाईँलाई त्यो नै थाहा छ तर पढ्न त पढ्नु पऱ्यो होइन सो अब तपाईँहरू बाहिर हुनुहुन्छ भने पनि त्यस्तो म्याटर गर्दैन होइन म चाहिँ धेरैको चाहिँ यही लाग्छ है गल्ती मलाई चाहिँ म चाहिँ किनभने उनीहरू होपलेस अलिक हुन्छ कि किनभने अब नेपालमा पढेको छैन म होइन बाहिर पढेको छु इन्टरनेसनल अब तपाईँहरू कुन कलेजमा पढ्नु भएको छ मलाई थाहा भएन होइन तपाईँहरू चाहिँ अलिकति कन्फिडेन्स देखिन्न क्या धेरै चाहिँ सो कन्फिडेन्स एक्जाममा जहिले कन्फिडेन्सै हुनुपर्छ क्या सो ओभर पनि होइन है अब ओभर कन्फिडेन्स त भन्न खोजेको होइन कन्फिडेन्स चाहिँ हुनु पर्यो कि अब बाहिर पढेको छु त के छ त मसँग नलेज छ होइन म डक्टर्स हो होइन आइएम डक्टर होइन मसँग नलेज छ म आफ्नो ब्रेन युटिलाइज गर्छु म मेहनत गर्छु पढ्छु भन्ने हुनु पर्यो म राम्रोसँग क्वेसन्स हेर्छु त्यो पनि हुनु पर्यो क्या सो यो चाहिँ भ्रम छ क्या धेरैको होइन सो यो चाहिँ नसोच्नु कि तपाईँले पास गर्न सक्छ यो चाहिँ भ्रम बनाएको छ कि अब चाइनामा पढ्ने बङ्गलादेशमा पढ्ने होइन के अरे अरू कन्ट्रिजहरूमा पढ्ने चाहिँ धेरै फेल हुन्छ त्यो भ्रम बनाएको हो क्या भ्रम तपाईँहरूको लागि चाहिँ है त सो पास हुन्छ क्या तपाईँहरू चाहिँ है यही नै छ आजको लागि है त सो तपाईँहरू चाहिँ कन्फिडेन्स चाहिँ इन्क्रिज गर्नुहोस् है त्यो एक्जाममा चाहिँ एक्जाम टाइममा चाहिँ भनेको है त के तपाईँहरू चाहिँ त्यो तपाईँहरू चाहिँ बिल्कुलै होइन यो चाहिँ नसोच्ने कि तपाईँहरू चाहिँ अब यु क्यानट पास के म भन्छु सबै पास हुन सक्छ है त इभन नेपालमा पढेको पनि फेल हुन्छ है त नेपालमा टप कलेजमा पढेको नि फेल हुन्छ फेल भएको पनि छ तर त्यही भएर तपाईँहरूको चाहिँ यु सुड बी कन्फिडेन्ट इन है त सो आजलाई यति नै गरौँ है त सो डक्टर्स र हाई यिल्ड सिएसक्यूहरू विल डिस्कस हामी अब डिस्कस गर्छौँ अल्टरनेट डेजमा हुन्छ होला डक्टर्स सो होइन ड्यु टु अब बिजी सेड्युल होइन हामीले चाहिँ डेली गरौँ भनेर सोचिरहेको थियो तर सबैजना डक्टर्सहरू चाहिँ बिजी हुनुहुन्छ सो ड्यु टु ड्युटी होइन आफ्नो ड्युटी प्रिपेरेसनले सो अल्टरनेट डेमा सो हाम्रो फ्राइडे चाहिँ हाम्रो रेनल सिस्टमको हाई यिल्ड क्वेसन्सहरू हुन्छ हाई यिल्ड सिएसक्यू रेनल सिस्टम एन्ड
मोस्ट प्रोबेबली थर्सडे पनि हाम्रो क्लास थर्सडे हुँदैन होला सायद होइन, भोलि हुन्छ वेडनेसडे। ओके, हाम्रो भोलि सिएचक्यू एउटा 1 आवर, भोलि चाहिँ 1 आवरको क्लास हुन्छ। सो यति नै छ। केही छ अरू तपाईँहरूको? केही छैन होला होइन? तपाईँहरूले यु क्यान ओके सबको लागि गरिदिनु भन्नुभएको छ, ठिक छ है त। यस ओके है त, 1 आवरको क्लास ओके सबको लागि हुन्छ है। अब आई थिङ्क दिस वाज हेल्पफुल है। अब हामीले जति ट्राई गर्न सकिन्छ होइन त्यति हामी गर्छौँ है त। सो डक्टर स्टडी है त, स्टडी तपाईँहरू चाहिँ पढ्न चाहिँ पऱ्यो है, पढ्नु पऱ्यो होइन। सो अहिले चाहिँ हाई हिल्ड मात्रै पढ्नुहोस् है तपाईँहरू।